अच्छा, ओम शांति, ओम शांति, ओम शांति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसंद बाबा है। सधैँभरि मलाई प्यार गरिरहनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ मेरो बाबा भनेर हामी सबैजनाले भनिबस्ने छ। र हामीलाई मीठा मीठा बाबाले हिजो के बताउनु भएको थियो, यो खुसीको खबर सबैलाई सुनाउने डीटी डाइनेस्टी अब स्थापना हुँदैछ, अर्थात् देवताको राज्य स्थापना हुँदैछ भन्ने कुरा सबैभन्दा खुसीको खबर यही नै हो होइन। अरू खबर बाहिर आवश्यक छैन हामीलाई। र जब वाइसलेसोल्ड स्थापना हुन्छ तब विनाश हुन्छ भनेर बाबाले यो पनि बताउनु भएको थियो है। अनि रावणले जो शराब कसरी दिएको रहेछ हामीलाई बाबाले त्यो सोध्नु भएको थियो। शराब लागेर होइन, कहिले उठ्न नसक्ने, गरिबीबाट भात खान पनि नपुग्ने, जीवन बहुत कठिन भइगयो। र त्यस्तो शराब लागेको निशानी के हो भनेर बाबाले सोध्नु भएको थियो होइन। जबदेखि हामी देहाभिमानमा आयौँ त्यस बेलादेखि नै रावणले शराब हाल्यो, शराब दिन सुरु गर्यो। र के गर्यो भने शराबको निशानी कस्तो भइगयो भने कङ्गाल बन्दै जाने कि दिनदिनै गरिब हुँदै जाने। जति कमाउँछ भनेर कोसिस गरे पनि खानै नपुग्ने। बाबाले त्यो यो भनौँ न, बाबाको सबै भावार्थ बुझिन्छ। अब दिनदिनै मानिसले मेहनत गरिरहेछ त, यति उब्जनी गर्ने, यति देशमा अन्न उब्जाउने, गरिबी सब हटाएर छोड्ने, सबलाई खाना लाउन राम्रो घर होस् भनेर सबैले भन्छ नि। तर के छ, बाबाले भन्नुहुन्छ रावणले शराब दिएको छ कहाँबाट हुन्छ मान्छेले भनेर हुँदै हुँदैन। शराब लागेपछि यस्तो हुने रहेछ क्या। त्यसैले बाबाले बहुत मिठो तरिकाले, मिठा बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ। र अनि जति योजना बनाए पनि हुँदै नहुने के। अब के योजना थियो, अहिले के भइरहेछ, अहिले यहाँ बिमारीले मान्छेलाई घरैमा जाम बनाइदिएको छ। शराब लागेपछि कसैको केही लाग्दैन। बाबाले यो कुरा बताउनुहुन्छ, ठिक छ। त बाबाले बिस्तारै बिस्तारै शराबबाट उतार्दै हुनुहुन्छ। र बाबाले के बताउनुहुन्छ, अब बाबासँग बिस्तारै बिस्तारै शराब निस्कँदैछ, हामी रावणको शराबबाट हामीलाई निकाल्दै हुनुहुन्छ बाबाले। र देह पनि बनाउँदै हुनुहुन्छ। र दृष्टिवृत्ति पावन बिस्तारै बिस्तारै बन्दैछ बच्चाहरू भनेर बाबाले शराबबाट निस्कने तरिकाहरू बताइरहनु भएको थियो है त। ठिक लाग्छ नि होइन, बाबाको कुरा कस्तो मजेदार कुराहरू बताउनुहुन्छ बाबाले। संसारमा सबै मानिसहरू भनिगए नि, अब गरिब भएर बस्न कसैलाई मनै लाग्दैन। गरिब हुन्छु भन्ने कसैलाई मन छ त छैन नि। अनेक मेहनत गरेको छ, ढुङ्गा फटालेको छ, पहाड खसालेको छ, चन्द्रमातिर पनि पुगेको छ होइन। गरिबी हटाउँछु, यो संसार सुखी बनाउँछु भनेर हुँदै हुँदैन, किन त हुँदैन, शराब लागेको छ।
यो मसिनो राज रहेको छ है त। अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ। सबैभन्दा पहिला हाम्रो अस्मिता बच्चा आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति, गुड मर्निङ बाबा भनेर। गुड मर्निङ ल, शुभ बिहानी, धेरै स्वागत छ है त हाम्रो अस्मिता बच्चुलाई। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी होइसिन्छ यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति भनेर। ओम शान्ति ल, धेरै धेरै स्वागत छ। र हाम्रो प्रेम दाजु होइसिन्छ लमजुङदेखि बाबालाई प्यारले लेखिन्छ ओम शान्ति। लमजुङमै हो होइन दाजु? हाम्रो जानकी बानी राव सिस्टर होइसिन्छ यता हेटौँडा मकनपुरदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ शिव बाबा भनेर। अनि मिठा बाबा, प्यारा बाबा, शुक्रिया बाबा, ह्याप्पी सन्डे, ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्सेको छ। र हजुरलाई पनि सेम टु ह्याप्पी सन्डे सबै ब्राह्मण परिवारको तर्फबाट। र हाम्रो धनबहादुर दाजु होइसिन्छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ शिव बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ निश्चय गुरुङ बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा अनि गुड मर्निङ बाबा भनेर है त। गुड मर्निङ ल, धेरै धेरै स्वागत छ। हाम्रो ईश्वरी थापा बच्चु होइसिन्छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो स्नेहका सागर, शान्तिका सागर, मिठा मेरा बाबा अनि गुड मर्निङ नमस्ते भनेर लेखिसकेको छ बाबालाई। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो ईश्वरी बच्चुलाई है त। बाबासँग मिठो मिठो कुराकानी सुरु भएको छ है त। हाम्रो तेज दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा प्यारा दिलका साथी दिलाराम बाबाजी भनेर भनिबक्सेको छ दाजुले। अनि गुड मर्निङ भनेर ल, धेरै धेरै थ्याङ्क्स दाजु। बाबासँग मिठो कुराकानी भएको छ हजुरको। अनि दिलका साथी बाबा भएपछि गुड मर्निङ त सुरु भइगयो। र हाम्रो यहाँ बिके आदर्श गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ भ्राताजी ल, धेरै धेरै स्वागत छ। ह्याप्पी सन्डे हजुरलाई है त। ह्याप्पी मर्निङ सबै टोटल दिनुहुन्छ बाबाले रिसिभ गरिबक्छ है त। र हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ आज प्राण प्यारा बाप दादाको विशेष विशेष महावाक्य छ। विशेष महावाक्यले हामी बच्चाहरूलाई सधैँ प्यार पालना आइरहेको महसुस भएको छ। र धन्यवाद बाप दादा भनेर भनिबक्सेको छ। शुक्रिया गुड मर्निङ भनेर भनिबक्सेको छ हाम्रो सङ्गम श्रेष्ठ भ्राताजीले। ल, धेरै धेरै धन्यवाद र धेरै बधाई छ है त। आज विशेष महावाक्य नै रहेको छ है, अव्यक्त महावाक्य रहेको छ। शक्तिशाली अरू अरू खानाहरू होइन, मिठो र नमिठो खान्छौँ हामी। कुनै दिनमा मिठो परिकार खान्छौँ नि। यो अव्यक्त महावाक्य भनेको त्यस्तो हो है। सुरु सुरुमा हामीलाई थाहा हुँदैन थियो, तर यसमा ध्यान दिएर पढ्यौँ भने या सुन्यौँ भने बहुत शक्ति बाबाको प्यारको फिल हुन्छ। हजुरहरू सबै अनुभवी होइसिन्छ, नयाँलाई विशेष अटेन्सन दिनपर्ने हुन्छ र बाबाको विशेष शक्तिशाली प्यारको अनुभव हुन्छ, मिठा मिठा लाडलो बाबाको। र हाम्रो यहाँ फरिस्ताञ्जल बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा अनि मिठा मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति हजुर गुड मर्निङ भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है फरिस्ताञ्जल बच्चु। र हाम्रो प्रेम दाजुले लेखिबक्सिन्छ मेरा बाबा, मिठा बाबा अनि प्यारा बाबा, पदमा पदम शुक्रिया बाबा, ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा, ह्याप्पी सन्डे टु अल भनेर भनिबक्सेको छ सबैजनालाई। ल, धेरै धन्यवाद छ सेम टु यु दाजु सबैको तर्फबाट हजुरलाई पनि। र हाम्रो यहाँ सौरभ सोराली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं दिन भरी ओम शान्ति जरूर कहती हूँ क्योंकि मुझे अब शांति का सागर बाबा मिला है, इसीलिए यह लिखती हूँ मेरा बाबा अनि मीठा मीठा बाबा, प्यारा दिल का साथी दिलाराम बाबा अनि बाप दादा ओम शान्ति नमस्ते हजुर भनेर भनिएको छ। अनि
म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर भनिएको छ। ल धेरै धेरै बधाई छ, धेरै स्वागत छ है त। हाम्रो कुसुम बहिनी आइबक्स्या छ, बाबाको प्यारी लाडली बच्ची मिठी बच्ची। ल धेरै धेरै स्वागत छ हजुरलाई है। नेपाललाई धेरै माया गर्ने, बाबालाई पनि धेरै माया गर्ने, हामी सबैलाई माया गर्ने हजुर है। बाबालाई प्यारले लेखिबक्सिन्छ फ्रम दार्जिलिङदेखि। ओम शान्ति आइन गुड मर्निङ बाबा भनेर। गुड मर्निङ। ल धेरै धेरै स्वागत छ हजुरलाई है त। हाम्रो समिता गुरुङ बच्ची हैसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबाजी भनेर। गुड मर्निङ। ल धेरै धेरै स्वागत छ हाम्रो समिता बच्चु है त फ्रम पोखरादेखि। राम्रो प्रिन्सेस बच्चु हैसिन्छ फ्रम युएसएदेखि, बाबालाई प्यारले लेखिसिन्छ गुड मर्निङ स्विट बाबाजी भनेर। अनि ओम शान्ति भनेर लेखेको छ स्विट बच्चु। ल धेरै धेरै स्वागत छ है हजुर पनि स्विट बच्चुजी भन्नुहुन्छ बाबाले है त। हाम्रो कल्पना श्रेष्ठ बहिनी हैसिन्छ यता तनहुँदेखि, बाबालाई प्यारले लेखिसिन्छ बापदादा दिलराम बाबा अनि ओम शान्ति गुड मर्निङ भनेर भनेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हाम्रो कल्पना बहिनीलाई। र हाम्रो शोभा श्रेष्ठ शिक्षक हैसिन्छ यता काठमाडौँ सानो बढेङ स्वयम्भूदेखि, बाबालाई प्यारले लेखिसिन्छ मेरा प्यारा बाप दादा ओम शान्ति गुड मर्निङ नमस्ते बाप दादा। हजुर ज्ञानको सागर, पवित्रताको सागर र बाप दादा थ्याङ्क यू भनेर भनिएको छ। र अनि ह्याप्पी सन्डे हजुर भनेर भनिएको छ। ल धेरै धेरै स्वागत छ। ह्याप्पी सन्डे सुरु भएको छ होइन, हाम्रो ह्याप्पी सन्डे सधैँ चल्दछ। तर अब संसारमा हाम्रै यादगार हो नि, बाबाले बाबा जहिलेदेखि हामीले बाबासँग ज्ञान सही तरिकाले बुझ्यौँ है, अनि बाबाले के भन्नुहुन्छ, यो संसारको कुनै पनि कुरामा नलाग, मलाई याद गर भन्नुहुन्छ होइन। बाबाको यादबाट जति बेला पनि रिफ्रेसमेन्ट हाम्रो मन बुद्धि रहन्छ नि, त्यो हो कि ह्याप्पी सन्डे मनाएको। बाहिर संसारमा एक दिन काम नगर्ने अथवा हप्तामा एक दिन छुट्टी दिन्छ सरकारले गभर्मेन्ट अफिसमा पनि होइन। एक दिन दिमागलाई खाली राखेर अलिकति अफिसको कामबाट झन्झटबाट अलग बस्ने गरिन्छ, किनभने सधैँभरि त्यही काम गर्दा दिमाग ह्याङ हुने रहेछ नि त। त्यही भएर यो मानिसले भनौँ न, यो साइन्टिस्टहरूले विशेष अहिले ध्यान पुर्याएर गरेको हो। हाम्रो बाबाले के बताउनुहुन्छ, सधैँभरि हामीलाई सन्डे छ, त्यस कारणले सबैलाई बधाई छ। र हाम्रो यहाँ कलाकार बच्चु पनि आइबक्सेको छ फ्रम यता इटहरी नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा अनि मिठा मिठा बाबा अनि ओम शान्ति बाबा गुड मर्निङ भनेर लेखिसकेको छ हाम्रो कलाकार बच्चुले। गुड मर्निङ। ल धेरै धेरै स्वागत छ है, बाबाले प्याल गरेर गुड मर्निङ भन्नुहुन्छ। र हाम्रो प्रेम दाजुले लेखिबक्सिन्छ आजमा विशेष बेसी सहर देख्यौँ के अरे मथिस कपुर गाउँ रे है, मथिस कपुर गाउँ रहेछ त्यहाँ ससुराली। ए ससुराली भइसिन्छ। र धेरै धेरै राम्रो, बाबाको घर ससुराली जानुपर्छ। यहाँ पनि ससुराली हो है, कतितिर इष्टमित्र हजुरको। ल धेरै बधाई छ। हाम्रो विधिका श्रेष्ठ बच्चु हैसिन्छ फ्रम यता तनहुँदेखि, बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा अनि प्यारो बाबा अनि गुड मर्निङ दाजु गुड मर्निङ ओम शान्ति भनेर लेखिसकेको छ हाम्रो विधिका बच्चुले। ओम शान्ति। ल धेरै धेरै स्वागत छ है त। हाम्रो तेजाल पचार नाम है आपका, आप इंडिया से हो जी, बाबा को आप लिखे हो। ओम शान्ति बाबा गुड मर्निङ बाबा एन्ड थ्याङ्क्स बाबा, यस्तो लेखिएको छ है त। ल हाम्रो खुसी बस्नेत बच्चु हैसिन्छ फ्रम इटहरीदेखि, बाबालाई प्यारले लेखिसिन्छ बाबा ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। ह्याप्पी सन्डे हाम्रो खुसी बस्नेत बच्चुलाई। र हाम्रो दिपा घिमिरे बहिनी आइबक्सेको छ यता फ्रम भक्तपुर नयाँ ठिमीदेखि, बाबालाई प्यारले लेखिसिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं 3 बारी ओम शान्ति कहती हूँ क्योंकि मुझे मैं कौन और मेरा कौन यह पता है, इसलिए लिखती हूँ। अनि गुड मर्निङ मेरो मिठा मिठा बाप दादा, बाबामा मेरो लभली बाबाको प्रेमको सागरमा लहराउने वाली महान लभली आत्मा हुँ भनेर भनिएको छ। ल धेरै बधाई छ।
थ्याङ्क्स मेरो बाबा भनेर भनिएको छ। थ्याङ्क्स है त। ल धेरै धेरै बधाई छ, बाबाको प्यारको लहर यता पनि आएको छ हजुरबाट। ल धेरै धेरै धन्यवाद छ। र हाम्रो यहाँ चन्द्रकान्त भाइ इंडिया से जैसे लगता है जी बाबा, आप प्यार से लिखे हो। ओम शांति बाबा, ओम शांति, स्वागत है जी। हाम्रो यहाँ कमला रोय सिस्टर आइबक्सेको छ फ्रम यता रौतहटदेखि चन्द्रनिगाहपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति, गुड मर्निङ मेरा बाप दादा। अनि ह्याप्पी सन्डे भनेर भनिबक्सिया छ। ल धेरै धेरै धन्यवाद छ, ह्याप्पी सन्डे। र हाम्रो राज बस्नेत सर्वेसिन्छ यता फ्रम इटहरीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। बाबा ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मैं 3 बार ओम शान्ति जरूर पढ़ता हूँ क्योंकि मुझे शांति का सागर बाबा पढ़ाता है, इसलिए लिखता हूँ। अनि मेरा मीठा बाबा भने लभ यू बाबा। गुड मर्निङ बाबा, ओम शान्ति, गुड मर्निङ हजुर भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। र फेसबुक वाल पुरा रङ्गिएको छ बाबाको प्यारमा है त। र हाम्रो यहाँ रेडम बच्चु आइबक्सेको छ बाबाको प्यारी लाडली बच्ची फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ। बाबाको यादमा रहेर आफ्नो भएको नराम्रो सोचमा फिल्टर गर्नु छ भनेर भनिबक्सेको छ। धेरै धेरै बधाई छ, धन्यवाद छ। एकदम सुन्दर कुरा रहेको छ सबैको। हामी त्यही अभ्यास गरिरहेका छौँ, सबैले गरिबक्सेका छ। र नयाँले पनि यसलाई विशेष अन्डरलाइन गरिबक्स नै छ। र अरू लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि ओम शान्ति दाजु भनेर। अनि गुड मर्निङ भनेर गुड मर्निङ। ल धेरै धेरै स्वागत छ है, बाबासँग हजुर आइबक्सेको छ। र गुड मर्निङ सुरु भएको छ है, दिनचर्या राम्रै सुरु भयो। हाम्रो भूमिकला चचाङ्गे पनि बाबाको सेवादारी बच्ची भइसिन्छ फ्रम पोखरादेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति। अनि गुड मर्निङ बाबाजी भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो सेवादारी बच्चीलाई है त। भूमिकला चचाङ्गे पनि बाबाको विशेष सेवादारी बच्ची भइसिन्छ फ्रम पोखरा, बाबाको घरमा सारा सेवा गर्ने। र हाम्रो लक्ष्मी टपरी माई साहेब भइसिन्छ फ्रम यता भक्तपुरदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो दिलका साथी दिलाराम बाबा, म निश्चय बुद्धि विजयन्ती आत्मा हुँ भनेर भनिबक्सेको छ। ल धेरै धेरै सुन्दर कुरा आएको छ, बधाई छ बाबा, खुसी हुनुहुन्छ, प्लस पॉइन्ट ब्लेसिङ आएको छ हजुरलाई। ल धेरै धेरै धन्यवाद छ। र हाम्रो यहाँ ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ होम खत्री प्रताजीले। म डबल लाइट फरिस्ता स्वरूप आत्मा हुँ। म कुलको कलङ्क होइन कुलको दीपक हुँ भनेर भनिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ हजुरलाई, बहुत सुन्दर कुरा आएको छ फ्रम थानकोटदेखि होम खत्री प्रताजी है त। डबल लाइट फरिस्ता स्वरूप आत्मा अनि कुलको कलङ्कवाला होइन, कुलको दीपक भइसिन्छ। त्यस कारणले धेरै धेरै धन्यवाद छ है, बाबाले बताउनुहुन्छ हामी ब्राह्मण कुल अर्थात् मानव कुल, सारा मानव कुलको दीपक हो। त्यस कारणले एउटा कुल भन्दा पनि मानव कुल होइन, यो संसार के छ मानव कुल हो नि यो सबै। बाहिरतिर होइन आफ्नो मात्रै जातपात हेर्छन्, के भन्छन् होइन, त्यो सानो सानो कुरा बाबाले भन्नुहुन्छ होइन। मान्छे सानो कुरामा अल्झिया छ, यहाँ सारा ओल्डोलाई उज्यालो बनाउनु छ। र धेरै धन्यवाद छ हजुरलाई सुन्दर ज्ञानको पोइन्टको लागि। र हाम्रो यहाँ ललित कुमार थापा दाजु भइसिन्छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति आत्माका पिता। अनि शिव बाबा भने गुड मर्निङ हजुर भनेर भनिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। र शान्तराज श्रेष्ठ भइसिन्छ कताबाट, काठमाडौँबाट हो। बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ है त। र हाम्रो इन्द्रकाला आचार्य बहिनी भइसिन्छ यता फ्रम दुलीगौडा तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो स्विट एन्ड लभली बाबा। अनि गुड मर्निङ भनेर लेखिसकेको छ हाम्रो इन्द्रकला आचार्य बहिनीले, इन्द्र सभामा आइबक्सेको छ। र इन्द्रजित भइसिन्छ उहाँ। र बाबाको सुन्दर बच्ची भइसिन्छ, बाबाको बगैँचाको फुलबारीको फुल भइसिन्छ। सुन्दर फुल सबैलाई मनपर्दछ होइन कि काँडा मनपर्छ? बाबाले यस्तो फुल भइसिन्छ उहाँ है त। सबै फुल भन्नुहुन्छ बाबाले, थरी थरी फुल होइन, उहाँ पनि सुन्दर फुल भइबक्सिन्छ, सिलेक्टेड फुल है त। अहिले नाम यति मात्रै देखाएको छ। अब हामी सधैँ जस्तै हिन्दी भाषाको मूल्य सुन्दछौँ। अव्यक्त महाभाग्य विशेष सबैलाई थाहा भएको छ होइन। प्राण प्यारा जो ब्रह्मा बाबा अव्यक्त हुनुभयो 1969 होइन, त्यहाँदेखि अव्यक्त महाभाग्य सुरु भएको। त्योभन्दा पहिला बाबा सिधै आउनुहुन्थ्यो ब्रह्मतनमा,
बताउनुहुन्थ्यो, लेख्नुहुन्थ्यो मुरली होइन। त्यो अर्कै कुरा हो, साकार मुरली भन्छ त्यसलाई। के अरे ब्रह्मबाबा यही शरीरमा हुँदाखेरि राखिएको मुरली सबै साकार मुरली हो। अर्थात् यस ठाउँमा बाबाको आत्मा यहाँ पाठ प्ले गर्दाखेरिको मुरली साकार मुरली हुन्छ र यो अव्यक्त मुरली बाबाले शरीर छोडेर अव्यक्त वतनमा जानुभयो, फरिस्ता बन्नुभयो होइन। त्यसपछि अव्यक्त मुरली रहेको छ। अर्थात् अव्यक्त भनेको पहिला बुझ्दैन थिए, नबोल्ने, अर्थात् फरिस्ता बनेर गएको होइन। अब वाणीमा माथि त वाणीमा आइँदैन नि, किन त्यहाँ अब शरीरै छैन, सूक्ष्म शरीर छ, त्यहाँ कुराकानी हुँदैन, इसाराको भाषामा कुरा हुन्छ होइन। हाम्रो दादी दिदीजीहरू कतिजना गएर अब सन्देश पनि ल्याउनुहुन्छ, जो कि अव्यक्त इसारा हो। त्यो हामी सबैलाई त्यस्तो बन्न सिकाउनको लागि बाबा जानुभएको। फेरि हामी सबैको लक्ष्य नै ब्रह्म बाबा समान अव्यक्त बन्ने हो होइन। यहाँ त दुःख छ, के गर्ने हो, यहाँ बाँच्छु भनेर पनि उपाय लाग्ने होला छैन। किनभने शराब लागेको ठाउँमा यहाँ बसिसक्नु हुँदैन। अच्छा, आज 8 तारीख 11 महीने 2020 यह अव्यक्त प्राण प्यारे बाप दादा की रिवाइज मुरली है 1/10/1987 है। बाबा वाणी चलाते हैं आज। ईश्वरीय स्नेह जीवन परिवर्तन का फाउंडेशन है। ईश्वरीय स्नेह होइन, बाबाको स्नेहले नै हामीलाई जीवन परिवर्तनको फाउंडेशन मुख्य जग भनेर बाबाले इस बारे में वाणी चलाउनुहुन्छ। इस बारे में बाबा वाणी चलाते हैं। आज स्नेह के सागर अपने स्नेही बच्चों से मिलने आए। थैंक्स बाबा, वेलकम आपको। बाबा स्नेह सागर हुनुहुन्छ, स्नेहको सागर, र स्नेही बच्चाहरूलाई मिल्न आइसक्नु भएको छ। बाबा सबैसँग मिलन मनाइबक्सेला है। हाम्रो कुसुम बहिनी कस्तो मनपर्छ बाबा है। मलाई त धेरै मनपर्छ बाबा। म दार्जिलिङमा बसेर पनि बाबाले धेरै याद गरिरहन्छु होइन। तो बाप और बच्चों का स्नेह विश्व को स्नेह सूत्र में बांध रहा है। जब स्नेह के सागर और स्नेह संपन्न नदिया का मेल होता है तो स्नेह भरी नदी भी बाप समान मास्टर स्नेह का सागर बन जाती है। इसीलिए विश्व की आत्माएं स्नेह के अनुभव से स्वतः समीप आती जा रही है होइन। बाबाको स्नेहले नै हामी सबै के छौँ, बाबाको यज्ञमा पनि हामी समर्पित भएका छौँ। सबैको भनौँ न सेवाभाव छ बाबासँग, किन बाबा ईश्वरीय शक्ति होइन। बाबालाई त्यही कारणले म बेला बेलामा भन्छु होइन। बाबाले नै बताउनु भएको कुरा हो होइन। हाम्रो त केही कुरा छैन यहाँ, सब बाबाको कुरा रहेको छ। मानिसको कुरै छैन होइन। बाबा सर्वशक्तिमान हुनुहुन्छ। केमा शक्तिमान हुनुहुन्छ त? स्नेह गरेर हामीलाई स्नेहले नै जित्नुहुन्छ, दिल खुसी बनाइदिनुहुन्छ बाबाले होइन। जस्तै मम्मी ड्याडीले छोराछोरीलाई के छ, प्यारले नै जित्दछ नि होइन। किनभने प्यारमा सबैभन्दा शक्ति भनेकै प्यारको शक्ति हो। संसारमा सबैलाई एक अर्कामा स्नेहमा बाँधिने, त्यसैले नै संसार रहेको पनि छ अहिलेसम्म। बाबाले के बताउनुहुन्छ, गडबड किन भयो, बिगारी भावना बनाएर उल्टो पुल्टो गर्छ क्या मान्छेहरू, स्नेह गरे जस्तो गर्ने बिगार दिन्छन्। त्यही भएर बाबा के भन्नुहुन्छ, बाहिरी संसारको तुलना गराउनुहुन्छ बाबाले। फरक त्यो परेको छ। यहाँ चाहिँ स्नेह, ईश्वरीय स्नेह अर्थात् रूहानी स्नेह। तो बाबा बताते प्यार से पवित्र प्यार व ईश्वरीय परिवार के प्यार से कितनी भी अनजान आत्माएं हो, बहुत समय से परिवार के प्यार से वंचित पत्थर समान बनने वाली आत्मा हो, लेकिन ऐसी पत्थर समान आत्माएं भी ईश्वरीय परिवार के स्नेह से पिघल पानी बन जाती है। हामी सबै बाबाको प्यारबाट नै के छ, अब दादी दिदीहरू जति पनि आश्रम चलाइबक्सेका छ बाबाको प्यारको शक्तिले नै चलाइबक्सेका छ होइन। अरू केही पनि हो। त्यही कारण बाबाले याद ज्यादा गर भन्नुहुन्छ। अहिले यादबाट के हुन्छ, बाबाको सुख शान्ति आनन्द प्यारको सारा शक्ति हाम्रो आश्रममा फैलिन्छ होइन। त्यसले गर्दा सबैलाई शान्ति हुन्छ जस्तो लाग्दछ। हामी सबै त्यसै गरी बनेका छौँ होइन। र त्यसै गरी यज्ञको बाबाको सूत्रमा बाँधिएका छौँ हामी बाबाको प्यारमा। तो यह है ईश्वरीय परिवार के प्यार की कमाल। कितना भी स्वयं को किनारे कर, लेकिन ईश्वरीय प्यार चुंबक के समान स्वतः ही समीप ले आता है। इसको कहते ही ईश्वरीय स्नेह का प्रत्यक्ष फलाव। कितना भी कोई स्वयं को अलग रास्ते वाले माने लेकिन ईश्वरीय स्नेह सहयोगी बनाए, आपस में एक हो, आगे बढ़ने के सूत्र में बांध देता है। ऐसा अनुभव किया ना होइन। हाम्रो आश्रमहरू सबैले थाहा छँदैछ होइन कि
जतिसुकै कडा मानिस भए पनि होइन, धाइडाको काठ भन्नुहुन्थ्यो एकजना हाम्रो भाइजीले। धाइडाको काठ भनेको कस्तो हुन्छ, एकदम कडा टाइपको तर भाँची जाने टाइपको। त त्यस्तो त्यस्तो मान्छेलाई पनि बाबाले के गर्नुपर्छ, त्यस्तो आत्माहरूलाई स्नेह प्यारले होइन, हाम्रो दिदीजीहरू। त्यही कारणले हिजो मैले भगवानै हुनुहुन्छ भनेर नि पुष्ट गरेको छु। बाबाको त्यो टचिङ आयो मलाई, किनभने साँच्चीकै ब्रह्मकुमारीहरू सबै, हजुरहरू सबैजना यसमा आउनुहुन्छ। भगवान नै हो, मास्टर भगवान भनेको सामान्य कुरा होइन, किनभने भगवानको प्यार पालन शक्ति हजुरहरू सबैलाई मात्रै थाहा छ, संसारको कति मान्छेलाई थाहै छैन, बिचरा अन्जान अवस्थामा छन्। त्यसकारण के छ, यहाँ बाबाले के भन्नुहुन्छ, यही स्नेहले नै हामी ईश्वरीय परिवारमा बाँधिएका छौँ र हामी यसरी नै चलिरहेका छौँ। अर्थात् यही नै हाम्रो जीवन रहेको छ। हाम्रो जीवनको ऊर्जा भनेकै ईश्वरीय परिवार। बाबा यहाँ हुनुहुन्छ, बाबाले यसरी बताउनुहुन्छ। ठिक छ, तो स्नेह पहले सहयोगी बनाता है, सहयोगी बनाते बनाते स्वतः ही समय पर सर्व को सहयोगी भी बना देता है। सहयोगी बनने की निशानी है, आज सहयोगी है कल सहयोगी बन जाएंगे, होइन। ईश्वरीय सेवामा त्यही कारणले हामी के बताउँछौँ, बाबाले के बताउनुहुन्छ, आज सहयोगी हुन्छ। बाबाको घरमा कोही कोही यस्तो बाबाले यो बताउँदै हुनुहुन्छ, हजुर हामी सबैलाई अनुभव छ, कोही कोही हप्तामा एक दिन मात्रै चामल ल्याएर आउनेहरू हुन्छ क्या, कोही एक दिन दुध ल्याएर आइदिने होइन हप्तामा, अनि एक महिनामा एकचोटि कोही पैसाहरू ल्याएर दान गर्ने होइन। त्यस्तो पनि बाबाको बच्चाहरू हुनुहुन्छ। बाबाले जसले जे जस्तो गर्छ त्यसमा तिमी समाइदेऊ, अर्थात् स्वीकार गरिदेऊ भन्नुहुन्छ बाबाले। त्यस कारण के छ, आश्रममा त्यस्तै गर्दै गर्दै के छ, बाबाको प्यार उसले फिल गर्दछ, होइन। आज आए बस्नु भाइजी बस्नु, दिदीहरू भन्नुहुन्छ नि, सबैलाई थाहा छ, माताजी बस्नु न, किन कति हतार हो भने अनि प्रसाद खायो। बाबाको प्यार अनुभव गर्दै गर्दै खिचिन्छ क्या, त्यसरी बाबाले बताउनुहुन्छ, बाबाको प्यारमा खिचिन्छ, भएको नै त्यही छ। ठिक छ, तो इसीलिए बाबा बताते थे ऐसे कल सहयोगी बन जाएंगे। इसीलिए ईश्वरीय स्नेह परिवर्तन का फाउंडेशन नींव है, अर्थात जीवन परिवर्तन का बीज स्वरूप है। जिन आत्माओं में ईश्वरीय स्नेह की अनुभूति का बीज पड़ जाता है, तो यह बीज सहयोगी बनने का वृक्ष से स्वतः ही पैदा करता रहेगा और समय पर सहयोगी बनने का फल दिखाई देगा। क्योंकि परिवर्तन का बीज फल जरूर दिखाता है, सिर्फ कोई फल जल्दी निकलता है, कोई फल समय पर निकलता है। थ्याङ्क्स बाबा, लाटे बाबा, लाड प्यार देते हुए बाबाले ज्ञानको मसिनो मिठो राज बताउँदै हुनुहुन्छ, हामी सबैलाई है। बाबाले के भन्नुहुन्छ, अब फल भनेको बच्चाहरू जो कम्प्लिटली बच्चा बाबासँग भनौँ न लपेटिरहने बच्चा निस्क्याउने हजुर हामी सबै होइन, यो फल निस्केको हो यो। फल होइन हाम्रो के अरे कुसुम बहिनी, फलफुल तयार भयो है। तो इसीलिए बाबा बताते प्यार से सिर्फ कोई फल जल्दी निकलता है, कोई फल समय पर निकलता है। चारों ओर देखो आप सभी मास्टर स्नेह के सागर विश्व सेवादारी बच्चे क्या कार्य कर रहे हो, विश्व में ईश्वरीय परिवार के स्नेह का बीज बो रहे हो। जहाँ भी जाते हो, चाहे कोई नास्तिक हो वा आस्तिक हो, बाप को न भी जानते हो ना भी मानते हो, लेकिन इतना अवश्य अनुभव करते हैं कि ऐसा ईश्वरीय परिवार का प्यार जो आप शिववंशी ब्रह्मकुमार कुमारियों से मिलता है, यह कहीं भी नहीं मिलता। और यह भी मानते हैं कि यह स्नेह व प्यार साधारण नहीं है, यह अलौकिक प्यार है, ईश्वरीय स्नेह प्यार है। तो इनडायरेक्ट नास्तिक से आस्तिक हो गया ना। थैंक्स लांडू बाबा, आपने बहुत अच्छा करवाया। यह हमारी प्रिंसेस बच्चो बहुत अच्छा मान्ती है। कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले, मलाई छुनिरहन मन लाग्छ है हाम्रो प्रिंसेस बच्चो। तो ईश्वरीय प्यार है तो वह कहाँ से आया, किरणें सूर्य को स्वतः ही सिद्ध करती है। ईश्वरीय प्यार अलौकिक स्नेह और निस्वार्थ स्नेह स्वतः ही दाता बाप को सिद्ध करती है। इनडायरेक्ट ईश्वरीय स्नेह के प्यार द्वारा स्नेह के सागर बाप से संबंध जुट जाता है, लेकिन जानते नहीं है क्योंकि बीज पहले गुप्त रहता है होइन। बिउ पहिला के छ जमिनमा गाडेको हुन्छ, त्यस कारण के छ गुप्त रहन्छ। बाबाले बताउनुहुन्छ होइन, बाबा देखिनुहुन्न के छ सेतो लगाएको ब्रह्मकुमारी दिदी बहिनीहरू देखिनुहुन्छ, दादीजीहरू। प्यार गर्नेवाला यहाँ शक्तिशाली को छ त भित्र होइन, गुप्त रूपमा यो बीज देखिँदैन। शिव बाबा बीज हुनुहुन्छ होइन।
बाबाले त्यही बताउँदै हुनुहुन्छ। बिस्तारै बिचसँग पनि कनेक्ट हुन्छ। हामी त्यसै गरी बाबा बाबा भन्न थालेको नै त्यसै कारण होइन। पहिला हामीलाई दादी दिदीहरूबाट नै बाबाले पाल्न दिलाउनु भयो र खिच्नु भयो। किन? बाबाको आफ्नो बडी छैन, त्यही नै सिस्टममा बाबाले बताउनुहुन्छ। तो इसीलिए बाबा बताते प्यार से लाड प्यार देते हुए प्रिंसेस बच्चों, तो ईश्वरीय स्नेह का बीच सर्व को सहयोगी प्रत्यक्ष रूप में समय प्रमाण प्रत्यक्ष कर रहा है और करता ही रहेगा। तो सभी ने ईश्वरीय स्नेह के बीच डालने की सेवा की है। सहयोगी बनाने की शुभ भावना और शुभकामना के विशेष 2 पत्ते भी प्रत्यक्ष दिखे और अभी यह तना वृद्धि को प्राप्त करते प्रत्यक्ष फल दिखाएगा। लाडली बाबा बताते प्यार से लाड प्यार देते हुए बहुत मीठी बातें बाबा बताते हैं। दुर्गा लुइटेल सिस्टर आइबस्या छ, धेरै धेरै स्वागत छ। हाम्रो पवित्र पौडेल पनि आइबस्या छ फ्रम बुटोलदेखि, धेरै स्वागत छ। र रामप्रसाद ढुङ्गाना दाजु आइबस्या छ फ्रम पाल्पादेखि, धेरै स्वागत छ। हाम्रो चिन्ताराज नेपाने दाजु पनि आइबस्या छ, धेरै धेरै स्वागत छ यता बुटोलदेखि। र हाम्रो मणिराज भाइ साहब पनि आइबस्या छ। र पवित्र ढुङ्गाना बहिनीलाई पनि धेरै धेरै स्वागत छ है त। अच्छा, मीठी मीठी लाडली बाबा लाड प्यार देते हुए बताते हैं अभी बाप दादा सर्व बच्चों के भेराइटी भिन्न भिन्न प्रकार की सेवा को देख हर्षित होते हैं है। बाबाले सबै प्रकारको बच्चाहरूको सेवा देख्नु भएको छ है। हाम्रो पेके आदर्श गुरुङ प्रताजी, हाम्रो प्रिन्सेस बच्चु, अस्मिता बच्चु होइन, हजुरहरू सबैजना सेवादारी भएको छ। भिन्न भिन्न प्रकारको सेवा देखेर बाबालाई धेरै खुसी लागेको छ भन्नुहुन्छ लाडली बाबाले। थैंक्स बाबा, आपने बहुत अच्छा कर दिया। चाहे भाषण करने वाले बच्चे, चाहे स्थूल सेवा करने वाले बच्चे, सर्व के सहयोगी की सेवा से सफलता का फल प्राप्त होता है। चाहे पहरा देने वाले हो, चाहे बर्तन संभालने वाले हो, लेकिन जैसे 5 अंगुलियों के सहयोग से कितना भी श्रेष्ठ कार्य, बड़ा कार्य सहज हो जाता है, ऐसे हर एक ब्राह्मण बच्चों के सहयोग से जितना सोचा था कि ऐसा होगा, उस सोचने से 1000 गुना ज़्यादा सहज कार्य हो गया। यह किसकी कमाल है? सभी की बाबा ने बताया है। बाबाको यज्ञमा हामी सेवा गर्दछौँ, हजुर हामी सबैलाई थाहा छ होइन। बाबाको कति बल अनुभव हुन्छ। मधुवनमा त एउटा बन्दाकोपी काट्नलाई पनि धेरैले त्यहाँ पाउँदैन त्यस्तो सेवा है। किन? बाबाबाट प्यार मिल्दछ। मैले भनेकै होइन। हाम्रो काठमाडौँको रानीबारी आश्रममा एकजना इन्सपेक्टर भाइजी हुनुहुन्छ, माथिबाट दिदी कता कता कुचो लाउने भनेर छतमा सब कुचो लाउँदै हुनुहुन्थ्यो। अनि हजुर बाहिरतिर हजुर चाहिँ सेल्युट गराउनुहुन्छ, सबले सेल्युट गर्छन्। यहाँ दिदीको अगाडि चाहिँ दिदी कता कुचो लगाउँ हो त कमाल बाबाको भनेर भनेपछि सायद बहुत मजा। हाम्रो बडी दिदीजी भनिबक्सिन्छ नि होइन। मधुबनमा गयो भने डाक्टर सरले कुचो लगाइरहेको हुन्छ होइन, भाँडा धोइरहेको हुन्छ। अनि बाहिरबाट जानेहरू ठुल्ठुलो नेताहरू के हुन्छ, दङ्ग पर्दछ यहाँ त डाक्टरले कुचो लगाइरहेको छ। कमाल कसको त बाबाको कमाल छ। किन? बाबाले जसले जे सेवा गर्दछ बाबाले त्यसलाई त्यस्तै खुसी मान्नुहुन्छ। किन? बाबाको एकै सेवा गरेको छ। त्यस कारणले के छ, हामी ईश्वरीय सेवादारी हौँ होइन। मधुबनमा बाबाले यो हामी सेवामा पनि बसेका छौँ, हजुरहरू बसिबक्स्या होला होइन, कि हामीलाई विश्व सेवादारी भन्नुहुन्छ बाबाले होइन। बाहिरतिर के छ, कुचो लगायो भने सानो मान्छे मान्छन्। यो त बाटो पटार्दै थियो भन्छन् होइन। बाबाले त्यस्तो होइन, कुचो लगाउने मेरो नम्बर 1 सेवादारी बच्चा भन्नुहुन्छ। त्यसले सफा गरेन भने आएर कानेर बस्छ तिनीहरू। त्यसलाई बाबाले त्यति माया गर्नुहुन्छ, सबलाई त्यसरी प्यार गर्नुहुन्छ बाबा। त्यस कारणले हामी हुन त त्यहाँ सेवाको नाम मात्रै हुन्छ। मधुवनमा शान्तिवनमा हजुरहरू गइबक्स्या होला, कति उतै पनि भइबक्सिन्छ अहिले पनि होइन। के छ, बाबाको सेवा यसरी गर्दाखेरि बहुत बेस गरी आत्माको दुवा पनि मिल्दो रहेछ, आत्माको सूक्ष्म दुवा के। अनि त्यसपछि लिएर अनि परमात्मा दुवा त छ नै बाबाले होइन। प्यार, अथाह प्यार दिनुहुन्छ बाबाले, त्यस्तो फिल हुन्छ। सबै अनुभवी भइबक्सिन्छ होइन। कोही नयाँलाई बताउनु पर्दछ कि, किन भन्दाखेरि सेवाको अनुभव भएपछि के छ, बाबाको सेवामा स्वत सेवा गर्दै गर्दै के छ, सहयोगी बन्दछ। बाबाले यो बताउनु भएको छ, सबलाई सहयोगी बनाउनु छ होइन। डिफिकल्ट खालको होइन, कसरी याद गरौँ बाबालाई, यादै आउँदैन मलाई। त्यस्तो त हुनु छैन नि। इसीलिए बाबा बताते प्यार से यह किसकी कमाल है, सभी की बाबाले बताया। बाबा अहिले सेवादारी सबैलाई बताउनुहुन्छ। हजुरहरू सबैले आश्रममा अनेक प्रकारको सेवा गरिबक्स्या छ, यसरी बुझ्न पर्दछ। तो जो भी कार्य में सहयोगी बने, चाहे स्वच्छता भी रखी, चाहे टेबल साफ किया, लेकिन सर्व के सहयोग की रिजल्ट परिणाम सफलता है। यह संगठन की शक्ति महान है।
बाप दादा दिख रहे थे ना, सिर्फ मधुबन में आने वाले बच्चे, लेकिन जो साकार में भी नहीं थे, चारों ओर के ब्राह्मण बच्चों की, चाहे देश चाहे विदेश, सबके मन की शुभ भावना और शुभकामना का सहयोग रहा। और यह सर्व आत्माओं की शुभ भावना, शुभकामना का किला आत्माओं को परिवर्तन कर लेता है। चाहे निमित्त शक्तियाँ भी रही, पांडव भी रहे, निमित्त सेवादारी विशेष हर कार्य में बनती ही है, लेकिन वायुमंडल का किला सर्व के सहयोग से ही बनता है। निमित्त बनने वाले बच्चों को भी बाप दादा मुबारक देते हैं, लेकिन सबसे ज़्यादा मुबारक सभी बच्चों को बाबा ने बताया लक्ष्मी टोकरी मै साहेब हजुर आश्रममा होइन यति सेवा मलाई चाहिन्छ भनेर फोन गरेरै सेवा माग्ने भइसिन्छ। किन अब सेवाको चाहन्छ सेवाको फल कति मिठो हुन्छ भन्ने सबैलाई थाहा छ नि। बाबाको घरमा जति सेवा गऱ्यो त्यति खुसी त्यसै मिल्दछ कि दिनैभरि हाँसेको हाँसै हुन्छ। त्यस कारणले के छ भन्दाखेरि बाबाको घरमा विशेष आज अनियमित आत्माहरूलाई फोन गरिकन त्यहाँ बुजुमा लाउने हो दिदीजी उता पानी हाल्ने सेवा म गरौँला नि त। यस्तो फोनमा भनेको मैले धेरै सुनेको छु हजुरलाई आफै पनि थाहा छ होइन। किनभने अब जीवनमा किनभने सेवाको फल बाबाले तुरुन्तै दिनुहुन्छ। यहाँ त बाहिरी संसारमा अर्को पछि आश हुन्छ होइन, यसमा पछि पनि मिल्छ नै, तर अहिले तुरन्त मिल्छ। बाबाले यो पनि अनुभव गराउनु भएको छ। त्यसैले बाबा बताते प्यार से बाप को बच्चे मुबारक क्या देंगे, क्योंकि बाप तो अव्यक्त हो गया, व्यक्त में तो बच्चों को निमित्त बनाया। इसीलिए बाप दादा सदा बच्चों के ही गीत गाते हैं। आप बाप के गीत गाओ और बाप आपके गीत गाए है। बाबाको सँग दोहोरी गीत गाउने चलन छ नि यो संसारमा पनि यही बाबासँगको गीतको त्यो विस्तृत रूप हो कि बाबाले बताउनुहुन्छ होइन। बाबासँग प्यार, बाबा प्रेमिका पनि हुनुहुन्छ हाम्रो होइन, टिचर पनि हुनुहुन्छ, हर किसिमले बाबा सर्व सम्बन्धबाट हाम्रो प्रेमी हुनुहुन्छ। दोहोरो गीत हाम्रो बाबासँग चल्दछ। त्यस कारणले भने मैले कति बच्चीहरूलाई होइन गीत गाउन आउँछ कि आउँदैन त्यसलाई गीत गाउनु त एउटा गीत गाएर सुनाउनु बाबालाई। अनि एकजना कलकत्ताको बहिनी के मिली हे प्रभुको खुसी हमको भन्ने एउटा गीत गाएर सुनाउनु भएको थियो। अनि अर्को बच्चीले गीत के गाउनु भयो मलाई त गीतै आउँदैन अरे। किन आउँदैन? मेरा बाबा मीठा बाबा प्यारा बाबा यति छोटो गीत हो ए यो त आउँछ। त्यस कारण बाबाले के भन्नुहुन्छ, हाम्रो जिन्दगी नै यति हो, बाबासँग गीत गाउने बसिरहने हो। जो भी किया बहुत अच्छा किया, भाषण करने वालों ने भाषण अच्छी की और स्टेज सजाने वालों ने स्टेज अच्छी सजाई और विशेष योग युक्त भोजन बनाने वाले, खिलाने वाले, सब्जी काटने वाले फरिश्ता एन्जल बच्चों के भयो सब्जी पनि भयो काटे। पहले फाउंडेशन तो सब्जी करती है ना, सब्जी नहीं कटे तो भोजन क्या बनेगा। सब डिपार्टमेंट वाले ऑलराउंडर सर्व प्रकार की सेवा के निमित्त रहे और सुनाए ना। अगर सफाई वाले सफाई नहीं करते तो भी प्रभाव नहीं पड़ता। हर एक का चेहरा ईश्वरीय स्नेह संपन्न नहीं होता तो सेवा की सफलता कैसी होती। सभी ने जो भी कार्य किया है स्नेह भर कर के किया, इसलिए उन्होंने भी स्नेह का बीज पड़ा, उमंग उत्साह से किया और इसलिए उन्होंने भी उमंग उत्साह रहा और अनेकता होते भी स्नेह के सूत्र के कारण एकता की ही बातें करते रहे और यह वायुमंडल के छत्र छाया की विशेषता रही बाबा ने बताया है ना। त्यस कारणले आश्रमको सेवाहरू सकेसम्म दिने चलन पनि हुन्छ कि आश्रममा हाम्रो दिदीजीहरू होइन ए भाइजी बस्नु पाउनु भन्नुहुन्छ के सेवा सेवा हो, सेवा छ सेवा हो अनि के सेवा एउटा कमललाई यताबाट यता राख्ने त्यति सेवा किनभने बाबासँग त्यसै गरी प्यार बन्दै जान्छ कि यो मसिनो सूत्र हो बाबाले दिनुभएको। त्यस कारणले कोही कोहीले भन्नुहुन्छ त्यो अनुभव हुँदैन, त्यति सेवा रहेछ मलाई बसालेर त्यस्तो होइन। बाबाको प्यार अनुभव गरेपछि के हुन्छ त्यही राम्रो लाग्दछ। तो छत्र छाया के अंदर होने के कारण कैसे भी संस्कार वाले स्नेह के प्रभाव में समाये हुए थे, समझा। सभी की बड़ी से बड़ी ड्यूटी जिम्मेदारी थी, सभी ने सेवा की और कितना भी हो और कुछ बोलने चाहे तो भी बोल नहीं सकते हैं। वायुमंडल के कारण मन में कुछ सोचे भी लेकिन मुख से निकल नहीं सकता, क्योंकि प्रत्यक्ष आप सबके जीवन के परिवर्तन को देख उन्होंने भी परिवर्तन की प्रेरणा स्वतः ही आती रही है। प्रत्यक्ष प्रमाण देखा और शास्त्र प्रमाण से भी सबसे बड़ा प्रत्यक्ष प्रमाण है। प्रत्यक्ष प्रमाण के आगे और सब प्रमाण समा जाते हैं।
यह रही सेवा की रिजल्ट। अभी भी उसी स्नेह के सहयोग की विशेषता से और समीप लाते रहेंगे तो और भी सहयोग में आगे बढ़ते जाएंगे। फिर भी प्रत्यक्षता का आवाज़ बुलंद तभी होगा जब सब सत्ताओं का सहयोग होगा। हाम्रो मुना गिरी दिदीज्यू आइबक्छ छ, मुना थापा दिदीज्यू, ल धेरै धेरै स्वागत छ। र हाम्रो कविता घिमिरे बहिनी आइबक्छ छ यता बुटोलदेखि, धेरै स्वागत छ है त बहिनीलाई, बाबाले माया गरेर स्वागत गर्नुहुन्छ है त। विशेष सर्वसत्ताएं जब मिलकर एक आवाज़ बुलंद करें तभी प्रत्यक्षता का पर्दा विश्व के आगे खुलेगा। प्रिंसेस बच्चू, वर्तमान समय जो सेवा का प्लान बनाया है वह इसीलिए ही बनाया है ना, सभी वर्ग वाले अर्थात सत्ता वाले संपर्क में सहयोग में आए, स्नेह में आए तो फिर संबंध में आकर सहयोगी बन जाएंगे। अगर कोई भी सत्ता सहयोग में नहीं आती है तो सर्वे सहयोग का जो कार्य रखा है वह सफल कैसे होगा। बाबा ने, लाडली बाबा ने लाड प्यार देती हुई बताया है ना, सबै प्रकारको धर्मसत्तावालाहरू होइन आउनुहुन्छ, आउनु नै पर्दछ, जाने त कहीँ ठाउँ नै छैन बाबाले बताउनुहुन्छ होइन। सही ठाउँमा नआइकन कता जाने, बाटोमा झुटोमा कति दिन टिकिन्छ र टिकिँदैन नि। त्यस कारण बाबाले के बताउनुहुन्छ, सबै धर्मवालाहरू आउँछन् नि क्रिस्चियन होइन हाम्रो आश्रममा हुनुहुन्छ नि गङ्गोमा संसारपुर क्रिस्चियन भएको पास्टर भाइजीहरू हुनुहुन्छ है, पोलिटिकल वालाहरू पनि हुनुहुन्छ। अब हाम्रो रानीबारी आश्रममा धेरैजना नेपाल सरकारको उपसचिवहरू हुनुहुन्छ भाइजीहरू होइन। त्यस कारणले बाबाले किन सिडिओ भाइजीहरू त बाबाले बताउनुहुन्छ जाने ठाउँ त कतै छैन होइन। मेन पावरको डाइरेक्टरहरू हुनुहुन्छ, हजुरहरूको त्यहाँ पनि हुनुहुन्छ होला होइन, बाबाले बताउनु भएको कुरा सेवाको कुरा गरेको। अभी फाउंडेशन पड़ा विशेष सत्ता का और धर्म सत्ता सबसे बड़ी से बड़ी सत्ता है ना, उस विशेष सत्ता द्वारा फाउंडेशन आरंभ हुआ, स्नेह का प्रभाव देखा ना। वैसे लोग क्या कहते हैं कि यह इतने सब इकट्ठे कैसे बुला रहे हो, ये लोग भी सोचते रहे ना, लेकिन ईश्वरीय स्नेह का सूत्र एक था, इसलिए अनेकता के विचार होते हुए भी सहयोगी बनने का विचार एक ही रहा है। ऐसे सभी सर्वसत्ताओं को सहयोगी बनाओ, बन भी रहे हैं लेकिन और भी समीप और सहयोगी बनाते चलो, क्योंकि अभी गोल्डन जुबली और स्वर्ण जयंती समाप्त हुई तो अभी से और प्रत्यक्षता के समीप आ गए। डायमंड जुबली अर्थात प्रत्यक्षता का नारा बुलंद करना, तो इस वर्ष से प्रत्यक्षता का पर्दा अभी खुलने आरंभ हुआ है। लाडले बाबा बताते प्यार से लाड कर देते हुए प्रिंसेस बच्चू और कलाकार बच्चू, बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ है, मलाई धेरै धेरै मनपर्छ, सुनेको सुने गर्न मन लाग्छ। एक तरफ विदेशद्वारा भारत में प्रत्यक्षता हुई और दूसरी तरफ निमित्त महामंडलेश्वरों द्वारा कार्य की श्रेष्ठता की सफलता और विदेश में यूएन वाले निमित्त बने, वही भी विशेष नामी गिरामी और भारत में भी नामी गिरामी धर्मसत्ता है। तो धर्मसत्ता वालों धर्म आत्माओं की प्रत्यक्षता हो, यह है प्रत्यक्षता का पर्दा खुलना आरंभ होना, अजुन खुलना आरंभ हुआ है, अभी खुलने वाला है। लाडले बाबा बताते प्यार से पूरा नहीं खुला है, आरंभ हुआ है, और विदेश के बच्चे जो कार्य के निमित्त बने हैं यह अभी विशेष कार्य रहा। प्रत्यक्षता के विशेष कार्य में इस कार्य के कारण निमित्त बन गए तो बाप दादा विदेश के बच्चों को इस अंतिम प्रत्यक्षता के हीरो पार्ट में निमित्त बनने की सेवा की भी विशेष मुबारक दे रहे हैं। भारत में हलचल तो मचा ली ना, सबके कानों तक आवाज़ गया, यह विदेश का बुलंद आवाज़ भारत के कुंभकर्णों को जगाने के निमित्त तो बन गया, लेकिन अभी सिर्फ आवाज़ गया है, अभी और जगाना है, उठाना है। लाडले बाबा बताते प्यार से कुसुम बहिनी राम्रो छ, बाबाले मिठो कुरा गर्नुहुन्छ, अभी सिर्फ कानों तक आवाज़ पहुँचा है। सोए हुए को अगर कान में आवाज़ जाता है तो थोड़ा हिलता है ना हलचल तो करता है ना, इसीलिए तो हलचल पैदा हुई है, हलचल में थोड़ी जागे है, समझते हैं कि यह अभी कुछ है ना। ओम शान्तिवालालाई यो पनि केही हो भनेर सम्झिन्छन् भन्नु छ उहाँले। अरू मानिसहरूले जो बल्ल बल्ल जाग्दैछ होइन, छ नि अब भनेको होइन, अब हाम्रो धेरैतिर सन्देश हाम्रो केन्द्रीय कार्यालयबाट पनि गइरहेको छ होइन। हाम्रो बडी दिदीजी बताइबक्सिन्छ नि होइन, प्रधान सेनापतिजीहरूले गाडी दिनुहुन्छ बडी दिदीज्यूलाई, अनि अरूले हेर्छन् प्रधान सेनापति के अरे प्रधान न्यायाधीश
जो हाम्रो सर्वोच्च अदालत होइन, प्रधान न्यायाधीशले गाडी दिनुहुन्छ अनि बढी दिदीज्यूलाई प्रधान न्यायाधीशको गाडीमा देखेपछि मानिसहरूले के भन्छ, हो यिनीहरू कति ठुलो मान्छे आयो प्रधान न्यायाधीशले गाडी दिनुभएको छ, बढी दिदीजी बताइ बक्सिन्छ हाम्रो भिडियो पनि छ, हेर्न सकिबक्छन् हजुरहरू। त्यसैले के छ, बाबाले सबैलाई सहयोगी त बनाइरहनु भएको छ, अलिअलि केही शक्ति हो यिनीहरूको भनेर तिनीहरूलाई त्यस्तो लागेको छ अहिले तर भगवान् हुनुहुन्छ भन्ने के थाहा होइन, भगवान् हुनुहुन्छ भने त उनीहरू सब काम छोडेर आउँथे अनुभव गर्न गाह्रो छ किनभने बाबाले यो पनि राज सम्झाउनुहुन्छ, सबैको भाग्यमा हुनु पनि पर्छ, कसको कति भाग्य छ भन्न सकिँदैन, भाग्य पनि यसैलाई भनिँदो रहेछ क्या। पहिला पहिला भाग्य भन्थे होइन, अब कहिलेकाहीँ विश्वास लाग्दैन त्यो काम नगरिकन खान नपाउने के को भाग्य धेरैलाई त्यस्तो पनि भएको छ संसारमा, यो पनि ज्यादै चल्छ, के को भाग्य नि काम नगरी खान पाइँदैन यथार्थ कुरा हो त्यो पनि, बाबाले अहिले यथार्थ सम्झाउनु भयो होइन। हामी बाबाको यादमा रहेनौँ, बाबाको ज्ञानमा चलेनौँ, बाबाले भनेको मानेनौँ होइन, यो नै सत्कर्म हो, यो नगरिकन भाग्य बन्दैन, यथार्थ कुरा यो रहेको छ क्या। त्यसको अर्थ पनि बाबाले बताउनुहुन्छ है त। तो अभी जागेंगे तब जब और जोर से आवाज़ करेंगे, अभी पहले भी थोड़ा जोर से हुआ, ऐसे ही कमाल तब हो जब सब सत्ता वाले इकट्ठे स्टेज पर स्नेह मिलन करे, सब सत्ताओं की आत्माओं द्वारा ईश्वरीय कार्य की प्रत्यक्षा आरंभ हुआ, तो प्रत्यक्षता का पर्दा खुलेगा। इसीलिए अभी जो प्रोग्राम बना रहे हो उसमें यह लक्ष्य रखना कि सब सत्ताओं का स्नेह मिलन हो, सब वर्गों का स्नेह मिलन तो हो सकता है, जैसे साधारण साधुओं को बुलाते तो कोई बड़ी बात नहीं है, लेकिन यह महामंडलेश्वर को बुलाया ना, ऐसे तो शंकराचार्य की भी इस संगठन में और ही शोभा रही होती है, लेकिन अब उसका भी भाग्य खुल जाएगा, अंदर से तो फिर भी सहयोगी है ना। बच्चों ने मेहनत भी अच्छी की है बाबा ने बताया, लेकिन फिर भी लोक लाज तो रखनी ही पड़ती है वो भी दिन आएगा, अब सभी सत्ता वाले मिल करके कहेंगे कि श्रेष्ठ सत्ता और ईश्वरीय सत्ता और आध्यात्मिक सत्ता है तो एक परमात्मा सत्ता ही है, इसीलिए लंबे समय तक का प्लान बनाया है ना। इतना समय इसीलिए मिला है कि सभी को स्नेह के सूत्र में बांध समीप लाओ और यह स्नेह चुंबक बनेगा, जो सब एक साथ संगठन रूप में बाप की स्टेज पर पहुंच जाए, तो ऐसा प्लान बनाया है ना बाबा ने बताया है। सबै धर्मवालाहरू होइन, अहिले भनौँ न भारतमा हाम्रो पोहोरको कुरा होइन, यो बिमारी आउनुभन्दा पहिला हाम्रो दिदीजी बताइबस्नुहुन्थ्यो, दिदीजीहरू बाबा मिलनमा गइबसेका थियो होइन। अनि एकजना यस्तै महामण्डलेश्वर नै हो उहाँ बहिनी मान्छे हुनुहुन्छ के, अनि इन्डियामा धेरै ठाउँमा उहाँको ब्रान्चेसहरू छ यस्तो शास्त्र सुनाउने कि, उहाँलाई अतिथिमा ल्याइएको रहेछ है, अतिथिमा ल्याइएको रहेछ। अनि त्यहाँ बाबाको ज्ञान सुन्दा सुन्दा सबैको स्नेह प्यार होइन, मधुबन त सबैलाई थाहा छँदैछ, उहाँ तुरुन्तै बाबाको बन्नुभयो, त्यहीँको त्यहीँ सेतो लुगा लगाएर ब्याज लगाएर अनि त्यहीँबाटै बाबाको ज्ञान सुनाउन थालेर अनि उहाँको 80% फलोवर्सहरू एकैचोटि बाबाको बनिसकेको छ। बाबाले त्यस्तो ठुलो सेवा हुँदैछ, अब बिस्तारै बिस्तारै बताउनुहुन्छ त, पहिला पहिला एउटा दुईवटा मान्छे खोज्दै ल्याइयो होइन अब बेसकरी सेवा हुनुहुन्छ, जबकि अन्त कतै पनि बाटो छैन होइन, ईश्वरीय ज्ञान त कहीँ छँदै छैन भने अब जाने नै कहाँ त भन्दाखेरि यसमा बिस्तारै मानिसहरू बाहिरबाट थाकिसकेका छ क्या। बिमारीले अनेक कुराले पनि केही हैरानी भएको छ, केही गर्दा पनि केही उपाय लागेको छैन इसीलिए बाबा बताते प्यार से सेवादारियों को सेवा का प्रत्यक्ष फल भी मिल गया, नहीं तो अभी नंबर नए बच्चों का है ना। आप लोग तो मिलन मनाते मनाते अब वानप्रस्थ अवस्था तक पहुँचे हो, अभी अपने छोटे भाई बहनों को टर्न दे रहे हो, स्वयं वानप्रस्थी बने तब औरों को चांस दिया, इससे तो सबकी बढ़ती ही जाएगी, सब कहेंगे अभी भी मिलने का चांस मिलना चाहिए, जितना मिलेंगे उतना और अच्छा बढ़ती जाएगी, फिर क्या करेंगे, औरों को चांस देना भी स्वयं तृप्ति का अनुभव करना है, क्योंकि पुराने तो अनुभवी है, प्राप्ति स्वरूप है, तो प्राप्ति स्वरूप आत्माएं सर्व पर शुभ भावना रखने वाले, औरों को आगे रखने वाले हो, या समझते हो हम तो मिल लेवे, इसमें भी निस्वार्थी बनना है, समझदार हो, आदि मध्य अंत को समझने वाले हो, और समय को भी समझते हो, प्रकृति के प्रभाव को भी समझते हो, पाठ को भी समझते हो। यो बाबा मिलन सम्बन्धी कुरा बाबाले बताउनुहुन्छ हैन।
हाम्रो राजु भाइजी पनि बक्सिन्छ होइन। पहिला माथि पाण्डव भवनमा बाबालाई मिल्दाखेरि बाबा उठेर होइन सबैलाई भेट्नुहुन्थ्यो त्यति बेला। सबै जहाँ जहाँ कुर्सीमा बसेको छ त्यहीँ बाबाले आफै डुलेर होइन, बाबाले त्यस्तो बेला थियो त्यति बेलाको समय। र त्यति बेला जो बाबा मिलनमा जाँदाखेरि के थियो, अब बच्चाहरू कम, अब एकजना मिल्न जाँदा एकजना त आश्रम सम्हाल्नु पऱ्यो होइन। बाबाले त्यस्तो कुरा बताउनुहुन्छ, नयाँलाई चान्स दिएर आफूले आश्रम सम्हाल्ने त्यो कुरा बताउनुहुन्छ क्या बाबाले होइन। तो इसीलिए बाबा बताते प्यार से पाठ को भी समझते हो तो बाप दादा भी सदा ही बच्चों से मिलने चाहते हैं। अगर बच्चे मिलने चाहते हो तो पहले बाप चाहता तब बच्चे भी चाहते, लेकिन बाप को भी समय को प्रकृति को देखना तो पड़ता है ना। जब इस दुनिया में आते हैं तो दुनिया की सब बातों को देखना पड़ता है। बाबाले पनि मिठो मिठो कुरा गर्नुहुन्छ है हाम्रो फरिसाइजन बच्चु। त बाबाले भन्नुहुन्छ दुनियाँमा आएपछि हामीले हेरे जस्तै बाबालाई पनि हेर्दै हुनुहुन्छ। जब इनसे दूर अव्यक्त वतन में है तो वहाँ तो पानी की, समय की, रहने आदि की प्रारंभ समस्या है ही नहीं होइन। सूक्ष्म वतनमा के छ, बाबाले भन्नुहुन्छ पानी पर्यो, झरी लागेको छ, त्यस्तो केही कुरा छैन, बत्ती छैन, यता छैन, केही छैन होइन। अब यो साकार दुनियाँमा के छ, यहाँको सबै कुरा हेर्नुपर्छ भन्नुहुन्छ बाबाले पनि। वहाँ सूक्ष्म वतन में कुछ भी नहीं, बाबा ने बताया। तो गुजरात वाले समीप रहते हैं तो इसका भी फल मिला है ना। यह भी गुजरात वालों की विशेषता है, सदैव एवरेडी रहते हैं, हाँ जी का पाठ पक्का है और जहाँ भी रहने का स्थान मिले तो रह भी जाते हैं। हर परिस्थिति में खुश रहने की भी विशेषता है और गुजरात में वृद्धि भी अच्छी हो रही है। सेवा का उमंग उत्साह स्वयं को भी निर्विघ्न बनाता और दूसरों का भी कल्याण करता है। सेवा भाव की भी सफलता है और सेवा भाव में अगर अहम भाव आ गया तो उसको सेवा भाव नहीं कहेंगे। सेवा भाव सफलता दिलाता है और अहम भाव अगर मिक्स होता है तो मेहनत भी ज़्यादा और समय भी ज़्यादा और फिर भी स्वयं की संतुष्टि नहीं होती है। सेवा भाव वाले बच्चे सदा स्वयं भी आगे बढ़ते और दूसरों को भी आगे बढ़ाते हैं, सदा उड़ती कला का अनुभव करते हैं, अच्छी हिम्मत वाले हैं। जहाँ हिम्मत है वहाँ बाप दादा भी हर समय कार्य में मददगार है। लाडली बाबा ने बताया लाड प्यार देते हुए है। सेवा भाव से गऱ्यो भने कुनै पनि सेवा होइन, मैले गर्नुपर्छ, म नै त जाने मान्छे हुनेहरूले कहाँ जान्दछन् यति। यस्तो भयो भने अहङ्कार भन्नुहुन्छ हाले, त्यस्तो भयो भने त्यति सफलता हुँदैन र सन्तुष्ट रहन सक्दैन। मैले म निमित्त बनेर सेवा सफल भएको छ त्यस्तो लाग्दैन। बाबाले त्यो पनि भन्नुहुन्छ, ठिक छ, अहङ्कार म गर्दछु भने बाबाले गराउनुहुन्छ। बाबालाई अगाडि राख्ने आफ्नो नेचर पनि निरङ्कारीको हुनु पर्यो। हाम्रो कृष्ण दाजु आइबक्स्या छ यता थर्पुदेखि, धेरै स्वागत छ दाजुलाई। तो महारथ तो है ही महादानी, जो भी महारथी सेवा के प्रति आए हैं महादानी वरदानी हो ना, औरों को भी चांस देना, यह भी महादान और वरदान है। जैसा समय वैसा पाठ बजाने में सब सिकिला दे बच्चे सदा ही सहयोगी रहे हैं और रहेंगे। इच्छा तो होगी क्योंकि यह शुभ इच्छा है, लेकिन इसको समाने की भी जानते हैं, तो इसीलिए सभी सदा संतुष्ट है। बाप दादा भी चाहते हैं कि एक एक बच्चे से मिलन मनावे और समय की सीमा भी नहीं होनी चाहिए, लेकिन आप लोगों की दुनिया में यह सभी सीमाएं देखनी पड़ती है। नहीं तो एक एक विशेष रतन की महिमा अगर गाए तो कितना बड़ी है। कुसुम बच्चे बाबा ने बताया है ना, एउटा एउटा रतनको अब महिमा गाउँ भने कति लामो समय लाग्छ भन्नुहुन्छ बाबाले। मलाई यहाँ आएपछि समय त हेर्नै पर्छ, यो संसार यस्तै हो भन्नुहुन्छ बाबाले। किन शरीरको त कुरा अर्कै हुन्छ। बाबाले त्यस्तो भन्नुहुन्छ है। बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ है। लाडले बाबाले लाड प्यार दिएर सानो सानो बच्चाले मिठो मिठो कुरा गर्छ नि, मम्मी मम्मी भनेर, बाबाको कुरा पनि त्यस्तै त्यस्तै मिठो। साधारण हुन्छ तर बहुत मिठो के है। तो कम से कम एक एक बच्चे की विशेषता का एक एक गीत तो बना सकते हैं। तो लेकिन इसीलिए कहते वतन में आओ जहाँ कोही सीमा नहीं है। अच्छा होइन, बाबाले त्यही कारण वतनमा आउनु माथि भन्नुहुन्छ क्या। हामी त्यसको लागि के गर्ने, यादको अवस्थामा अव्यक्त रहने अभ्यास हामी सिक्दछौँ भने जहाँ बसेर पनि अव्यक्त मिलन हुन्छ बाबासँग होइन। मधुबनमा गएर मिलन बनाउने चान्स बन्न सकेन, कोही चिन्ता छैन, कुनै पनि प्रकारमा कोही जान मिल्या छैन भनिबक्सन छ होइन। तर मिल्यो भने जाने अझै पनि केही छैन, त्यो पनि मिलेन भने पनि बाबालाई याद गरेर अव्यक्त रहन जानेपछि बाबा हामी जहाँ छौँ त्यहीँनिर मेले बच्चे मिठे बच्चे भनेर बाबा एकदम अगाडि हाजिर हुनुहुन्छ।
कति फरक पर्दैन, यो सबैलाई अनुभव छ है। त्यस कारणले बाबाले के भन्नुहुन्छ, त्यसमा कुनै अब धेरै मान्छे रहेछ, लाइन रहेछ, अहिले त पानी परिरहेछ, त्यस्तो पनि केही भन्न परेन, आज त गर्मी छ कस्तो गर्ने भन्दा नि परेन होइन। बाबाले भन्नुहुन्छ सबै मानिसहरू, सबै आत्माहरूले एकैचोटि मिल्न सक्दछ अव्यक्त वतनमा। तो सदा ईश्वरीय स्नेह में समाये हुए, सदा हर सेकंड सर्व के सहयोगी बनने वाले, सदा प्रत्यक्षता के पर्दे को हटाए बाप को विशेष विश्व के आगे प्रत्यक्ष करने वाले, सदा सर्व आत्माओं को प्रत्यक्ष परमाणु स्वरूप बन आकर्षित करने वाले, सदा बाप और सर्व के हर कार्य में सहयोगी बन एक का नाम बाला करने वाले, ऐसे विश्व के इष्ट बच्चों को, विश्व के विशेष बच्चों को बाप दादा का अति स्नेह संपन्न या प्यार और नमस्ते। हम बच्चों की ओर से भी मीठे मीठे लाडले बाप दादा को या प्यार, गुड मॉर्निंग और नमस्ते बाप दादा, वहाँ बाप दादा नमस्ते, दिल से प्यार से मीठे मीठे लाडलू बाप दादा को नमस्ते नमस्ते नमस्ते। कुसुम बहिनी नमस्ते है, प्रिंसेस बच्चों नमस्ते। साथ साथ सर्व देश विदेश के स्नेह से बाप के सामने पहुंचने वाले सर्व समीप बच्चों को सेवा की मुबारक के साथ साथ बाप दादा का विशेष याद प्यार स्वीकार हो, बाबा ने बताया। अच्छा, बाबा वरदान देते दिल से प्यार से, नॉलेजफुल की विशेषता द्वारा संस्कारों के टक्कर से बचने वाले, कमल पुष्प समान न्यारे ओ सासी भव, बाबा का सुंदर वरदान है। फिर से सुने कविता बहिनी, फेरि सुन्ने है त हुन्छ। नॉलेजफुल की विशेषता द्वारा संस्कारों के टक्कर से बचने वाले, कमल पुष्प समान न्यारे ओ सासी भव, ये वरदान समझने के लिए बाबा विश्लेषण में समझाते प्यार से। संस्कार तो अंततः तो किसी के दासी के रहेंगे, किसी के राजा के रहेंगे। संस्कार बदल जाए यह इंतजार नहीं करो, लेकिन मेरे ऊपर किसी का प्रभाव न हो, क्योंकि अब तो हर एक के संस्कार भिन्न भिन्न है, दूसरा माया के भी रूप बनकर आते हैं। इसीलिए कोई भी बात का फैसला मर्यादा की लकीर के अंदर रहकर करो। भिन्न भिन्न संस्कार होते हुए भी टक्कर न हो, इसके लिए नलेजफुल बन, कमल पुष्प समान न्यारे हो, सासी रहो। कई सबैभन्दा सुन्दर वरदान रहेको छ। र यहाँ संस्कार सम्बन्धी हामी ब्राह्मण परिवार होइन, संसारका आत्माहरूमा के छ, झगडा हुनुको कारणै संस्कार नमिलेर बानी व्यवहारमा अपोजिट रहन्छ कि आफूले चाहेको जस्तो उसले गरिदिएन भने के लाग्छ, यो मान्छे ठिक छैन, कति मलाई मनै पर्दैन त्यस्तो भन्ने चलन छ र उसलाई सधैँको लागि बाइकट गर्ने चलन छ। तर यहाँ बाबाले के सिकाउनु भयो हामीलाई, बाबालाई बिचमा राख्ने र अनि आफ्नो परिवार त जसरी पनि समाइन्छ नि, लौकिक पनि बाबाले उदाहरण दिनुहुन्छ। आफ्नो छोराछोरी जस्तै बिग्रेको भए पनि उसलाई सम्हाल्नुपर्छ, किन हो नै आफ्नो, छोडिदियो भने झन् डामाडोल हुन्छ। अब भने नि कतिको मगा रिपोर्ट पनि आउँछ, एकजना यस्तो बच्चा छ, अब उसलाई अब भनौँ न सुधार केन्द्रमा हाल्यो भने पनि सुध्रिएन, सुधार केन्द्रमा पनि हालेको छ, हालेको मम्मी ड्याडीले अनि ऊ बाहिर बाहिर के खाने उतै बसिरहने कि कता बस्छ तिनीहरू थाहा छैन, गडबड गरिरहेछ। अनि लाज पनि भएको छ हामीलाई, अप्ठ्यारो पनि परिरहेको छ। अब के गर्ने हो, अब पुलिस थानामा लगेर ठुन्न चाहिँ बेइज्जत हुन्छ भनेर नसकेको रे, मैले त्यो पनि सल्लाह हाम्रो भएको थियो त्यस्तो हुन्छ। त्यस्तै के छ, बाबाले हामीलाई के सम्झाउनुहुन्छ भने, हामी कोही कता जन्मेको होइन कोही अमेरिका जन्मिया छ, अब ब्राह्मण परिवारमा कोही कहाँ जन्मिया छ होइन, कोही राई लिम्बूबाट आएको छौँ हामी यस परिवारमा भने होइन, कोही आएका छौँ यता अन्य किसिमबाट आएको हुनाले के छ, संस्कार ठ्याक्कै अलग अलग छ। हामी एउटै परिवार हौँ, बाबाले स्पष्ट बताउनु भयो। हामी ईश्वरीय परिवार, हामी 21 जन्म अर्थात् 2500 वर्ष त टोटल हामी के छ, एकअर्काको बिचमा इष्टमित्र जसरी आफ्नो घरमा अहिले श्रीमान होइन श्रीमती भन्छौँ नि, छोराछोरी भन्छौँ होइन, अथवा इष्टमित्र हुन्छ नि, सालासालीदेखि लिएर भिनाजुस अनेक कुरा छ संसारमा, के छ के छ, त्यो सारामा हामी आउँछौँ। त्यही कारण बाबाले के हुन्छ, यहाँ नै संस्कार मिलाउनु पर्दछ, अनि मात्रै हामी त्यसमा आउन लायक बन्दछौँ देवतामा। नत्र अब हामी यहाँ झगडा गर्ने मान्छे आश्रममा पनि यस्तो भन्छन् भन्यो भने के भयो, हामी संस्कार म्याच गर्न सकेनौँ होइन। म्याच हुन नसकेपछि हामी त्यहाँ पनि आउन सक्दैनौँ, कुरा ध्यान हेर्छ। त्यस कारण बाबाले हो बहुत मसिनो कुरा बताउनुहुन्छ होइन। हामी के गर्ने, बाबाको यादबाट सहज हुन्छ कि, यादबाट बाबाको मद्दत मिल्दछ हर सेकेन्डमा। कडा संस्कारवाला हुन्छन्, कोही कोही मिल्नै नसक्ने हुन्छन्, त्यस्तो हुन्छन्। तर बाबाको याद एकदम हाम्रो सही छ भने के छ, शक्तिशाली मद्दतबाट त्यो आत्मा सबैलाई अनुभव छ, मोल्ड हुन्छ, या हामीले भनेको जस्तो नै गरेको पनि हुन्छ, या हामी नै मोल्ड हुन्छौँ, केही न केही भएर मिलि नै हाल्छ।
त्यस्तो रहन्छ यो बाबाले विशेष। त्यस कारणले यो हामीलाई नलेजफुल बनेर हामी त्यस सिटमा रहने है त। अनि न्यारी र सासी बनेर संस्कार मिलान भन्नुहुन्छ उहाँले। सबैभन्दा मेन पेपर पनि यही नै हो परिवारमा रहनको लागि। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, हार्ड व मेहनत करने के बजाय रमणीकता से पुरुषार्थ करो। बाबाको सुन्दर स्लोगन छ फेरि। पुरुषार्थ बाबाको ज्ञानमा चल्नु भनेको हट होइन, मेहनत गरिरहेछ सधैँ होइन। बाबालाई त्यो हैरानी देखेको बच्चाहरूलाई, हैरानमा बसेको बाबालाई हेर्न मन लाग्दैन। बाबाले हुन्छ रमणीकता तरिकाले होइन बाबाको जीवन भनौँ न, यो जीवनको मजा त सबैलाई अनुभव छ। अब नयाँ नयाँ बच्चाहरूलाई बाबाले बताउनुहुन्छ होइन, रमणीक तरिकाले यो ज्ञानमा मजा लिइकन के क्या इन्जोय गरिरहेको देख्छु है भाइजी त। यस्तो खालको मान्छेलाई हेर्दा त्यस्तो लागोस्। अब होइन, अब गाह्रो मानेको ओम शान्तिमा गए भन्छ, हेर्दा पनि अँध्यारो मुख लाग्दछ कस्तो चलेको हो, अब के हो मान्छेले हेर्दा त्यस्तो देखिएला। अनेक प्रकारको कुरा छ है त। रमणीकता भनेको बाबाको याद नै छ सबैभन्दा ठुलो कुरा। अच्छा, अगाडि आज रहेको छ ईश्वरी स्नेह जीवन परिवर्तनका फाउन्डेसन है होइन। जीवन हाम्रो परिवर्तन पहिलाभन्दा अलिकति भए पनि थोरै भयो त केले भएको छ? ईश्वरी प्यार अर्थात् ईश्वर बाबाको कमाल। त्यस कारणले कमाल बाबाका भनेर भनिन्छ हाम्रोमा होइन। कमाल बाबाका है। र सबैलाई धेरै धेरै धन्यवाद छ। ह्याप्पी सन्डे हजुर है त। म आज नाम हेर्छु, म त मुरली अलि लामै हुन्छ कि भनेर अलि फास्ट स्पिड बढाएकै हो। सन्डेमा अव्यक्त मुरली मिठो पनि रहन्छ र लामो पनि रहन्छ। अच्छा, हाम्रो अस्मिता बच्चु ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति है। ल धेरै याद प्यार छ। ह्याप्पी सन्डे। र सङ्गम श्रेष्ठ व्रताजी ल धेरै धन्यवाद छ। ओम शान्ति। र बाबासँग निरन्तर माया प्रीतिको कुरा अर्थात् प्यार भइरहेको छ। र हाम्रो जानकी बानी राव सिस्टर हजुरलाई धेरै धेरै धन्यवाद छ। र धन्यवाद दाजुलाई धेरै धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पालनको लागि। थ्याङ्क यू भेरी मच। र हाम्रो निश्चय बुद्धि विजयन्ती बच्चु, निश्चय गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद छ। पोखरा देशी वैसिन्छ होइन। र ईश्वरी थापा बच्चु ल ओम शान्ति। बाबाले मिठो मिठो कुराकानी गर्नुभयो है ईश्वरले। र तेज गुरुङ दाजु ल छ ओम शान्ति दाजु ल धेरै धेरै धन्यवाद छ। र विशेष हाम्रो बिके आदर्श गुरुङ व्रताजी ओम शान्ति ल धेरै धेरै धन्यवाद छ। धेरै राम्रो छ, सेवाको लागि धेरै धेरै थ्याङ्क्स। बाबाले धेरै खुसी छु भनेर भन्नुभएको छ। र हजुरहरूसँग त स्वतः नै बाबा खुसी हुनुहुन्छ, किनभने बाबाले बताउनुहुन्छ यस्तो बच्चाहरू जो छ यहाँ मनमा हेर्दा पहिले खुसी लाग्दछ बाबालाई। है यथार्थ कुरा छ। अच्छा, अनि अरू फरिस्ताञ्चल बच्चु ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति। प्रेम दाजु ओम शान्ति ल धेरै धेरै धन्यवाद छ हजुरलाई। लमजुङ ससुराली होइन, बाबाले पनि ससुराली भन्नुहुन्छ। ससुरालीले ससुराली भयो, अहिले त इष्टमित्र धेरै भएपछि जता पनि माया हो। ससुरालीमा माया गर्ने चलन हुन्छ होइन, प्यार गर्ने चलन हुन्छ, रेस्पेक्ट गर्ने चलन हुन्छ। त्यही कारणले लौकिक जीवनमा कोही कोहीले बताउनुहुन्छ मलाई ससुराली किन जान मन लाग्छ त, त्यहाँ धेरै माया गरेर ज्वाइँ साहब भनेर मान्छन्। त्यही भएर म त आउन मन लागिरहन्छ त्यहीँ। आफ्नो घरमा आफ्नो धन्दा ज्यादा हुन्छ, त्यहाँ गयो भने टेन्सन पनि कम हुन्छ। दाजु है धेरै धेरै बधाई छ हजुरको। अच्छा, हाम्रो सौरव सराली सिस्टरलाई धेरै धेरै धन्यवाद छ हजुरलाई। र कुसुम बहिनीलाई धेरै धेरै धन्यवाद छ है। बाबासँग प्यारको कुरा कस्तो राम्रो भयो। र हामी सबैलाई पनि हजुरले प्यार गरिबक्स्या छ। नेपालको प्यारी, नेपाललाई प्यार गर्नेवाला र सारा नेपालीलाई प्यार गर्नेवाला, हामी सबैलाई प्यार गर्नेवाला है। बाबाले त्यस्तो बनाउनु भएको छ हजुरलाई। र धेरै धेरै धन्यवाद छ है त। र हाम्रो समिता बच्चु ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति। र प्रिन्सेस बच्चु ओम शान्ति ल धेरै धेरै याद प्यार छ। ह्याप्पी सन्डे। र कल्पना बहिनी याद छ ओम शान्ति ल धेरै धन्यवाद छ। र सुभाष श्रेष्ठ शिक्षकहरूलाई धेरै धन्यवाद छ। कलकल बच्चु ल बाबाले मिठो मिठो कुरा गर्नुभयो, मलाई छँदै छुनेको छुने गर्न मन लागिरहन्छ, त्यही कारणले म छुनिरहन्छु। र हाम्रो विदिका बच्चु ल अच्छा ओम शान्ति ल धेरै याद प्यार छ है। बाबाको सबै मूल्य सुनियो कि नोट गर्नलाई लागेको। तेजाल बहिनी ल धेरै धन्यवाद छ है। हजुरको पछाडिको त्यति बुझिया छैन। खुसी बस्ने बच्चा छ ओम शान्ति। मेला बाबा मेता बाबा काला बाबा दिलका साथी बाबाले दिलैदेखि भन्नुहुन्छ आज। के भन्नुहुन्छ? मिठे बच्चे भन्नुहुन्छ है त।
हाम्रो दिपा घिमिरे बहिनी ल धेरै धन्यवाद छ, ह्याप्पी सन्डे। चन्द्रकान्त भाइ ओम शान्तिजी, कमला रोय हजुरलाई पनि धेरै धन्यवाद छ, ओम शान्ति, ह्याप्पी सन्डे। हाम्रो राज बस्नेत सर ल धेरै धन्यवाद छ, रेडम बहिनी ल धेरै धन्यवाद छ, ओम शान्ति, ह्याप्पी सन्डे। र भूमिकल्ला चोचाङ्गी पनि ल धेरै धन्यवाद छ बाबाको सेवाको। बाबाले आज बताउनु भयो सेवा जसले जे गरेको छ, बहुत खुसी लागेको छ बाबालाई। र बाबाले स्पेसल स्नेह प्यारसहित ब्लेसिङ दिनुभएको छ है, याद प्यार दिनुभएको छ। र लक्ष्मी टकरी माई साहेब ओम शान्ति हजुरलाई धेरै थ्याङ्क्स। र ओम खत्री भ्राताजी ओम शान्ति है त, र धेरै धन्यवाद छ हजुरलाई। ललित कुमार थापा दाजु ओम शान्ति, सन्तराज श्रेष्ठ हजुरलाई पनि धेरै धन्यवाद छ जहाँबाट भए पनि है त जहाँ से भी हो फिर ब्राह्मण परिवार में आ गए भन्नुहुन्छ बाबाले हजुर पनि परिवारमा भइबस्छन् त्यो, यता पनि हामी परिवारै रहेका छौँ है यो पनि राज रहेको छ। र हाम्रो इन्द्रकला आचार्य बहिनी ल धेरै धन्यवाद छ, ल धेरै याद प्यार छ, र ह्याप्पी सन्डे। र बिके मणिराज भाइ साहब धेरै धन्यवाद छ। र हाम्रो चिन्ताराज नेपाली दाजु र इन्दिरा नेपाली दिजुलाई धेरै धन्यवाद छ, र हामीलाई विशेष प्यार पालनको लागि थ्याङ्क यू भेरी मच। र रामप्रसाद ढुङ्गाना दाजु ओम शान्ति हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी सबैलाई अल डिभाइन सोल्स गुड मर्निङ भनेर भनेको छ दाजु, र धेरै धन्यवाद छ हामी सबैको तर्फबाट पनि। र पवित्र पौडेल बहिनी ओम शान्ति, र दुर्गा लुइटेल हजुरलाई पनि धेरै धन्यवाद छ। हाम्रो केपी सरको जिल्लाबाट भइसिन्छ होइन। र पवित्र ढुङ्गाना बहिनी ल धेरै धन्यवाद छ, सतुङ्गल होइन त र मुना थापा दिदीज्यूलाई पनि धेरै धन्यवाद छ। कविता घिमिरे बहिनी ल धेरै धन्यवाद छ, बाबाले राम्रो राम्रो कुरा गर्नुभएको छ, सेवाको कुरा है, सेवा भइरहेको छ त्यही सम्बन्धी बताउनु भएको छ बाबाले। र कृष्ण थापा दाजु फ्रम यता थर्पुदेखि भइसिन्छ, बाबालाई लेखिबसेको छ, ओम शान्ति मेरो मिठो प्यारो बाबा, गुड मर्निङ सुप्रिया बाबा भनेर ल दाजु धेरै धन्यवाद छ। र हाम्रो मानबहादुर छेत्री दाजु आइबसेको छ, बर्दियोदेखि हो दाजु होइन अनि बाबालाई लेखिबसेको छ, ओम शान्ति बाबा मेरा बाबा मिठा मिठा बाबा र प्यारा बाबा भनेर दाजु ल धेरै थ्याङ्क्स। र हाम्रो नरसिंह विष्ट भ्राताजी होइसिन्छ यता दार्चुलादेखि है, र धेरै धन्यवाद छ। र हाम्रो जुन नारायण श्रेष्ठ दाजु होइसिन्छ यता हाम्रो भीमा तनहुँदेखि है दाजु, ल धेरै धन्यवाद छ। र जमुना नेउपाने दिदीजी आइबसेको छ यता अस्ट्रेलियादेखि, ल धेरै धन्यवाद छ हजुरलाई पनि है त। अरू के छ भयो, ल सबैलाई थ्याङ्क्स भन्न चाहन्छु, ह्याप्पी सन्डे। बाबाको गीत बज्दैछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ है त। अच्छा, ओम शान्ति। दुनिया का